कुरा के छ भन्दाखेरि यो महाधिवेशनको सन्दर्भमा केन्द्रीय कार्य समितिमा छलफल हुँदा म पनि एउटा व्यक्ति थिएँ अथवा पहिलो व्यक्ति भने पनि हुन्छ कि अहिले जुन खालको चाहिँ एकातिर कोरोनाको महामारी बर्सातको समय अनि त्यसपछि मङ्सिर पुसमा हुने जाडोको मौसम हिमाली क्षेत्र सबै हेरेर सन्तुलित संयोजित गरेर आवश्यक पर्दाखेरि हामी फागुनको सट्टा चैतमा पुर्याउन सक्छौँ, वैशाखमा पुर्याउन सक्छौँ। तर सहमतिले तर जब निर्णय गर्छौँ त्यो निर्णयलाई चाहिँ कार्यान्वयन गर्ने गरेर गरौँ भन्ने मैले भनेकै हो। अब त्यस्तोमा चाहिँ के छ भने यो प्रस्ताव चाहिँ नि पदाधिकारीबाट संस्थापन पक्षबाट प्रस्तुत भयो र सभापतिले दुईचोटि तीनचोटिसँग के भन्नुभयो भने होइन तोकेको मिति यहाँ गर्नुपर्छ, तोकेको मिति यहाँ गर्नुपर्छ भन्नुभयो। भनिसकेपछि यत्रो अफिसियल पक्षबाट यत्रो ठुलो प्रतिबद्धता भइसकेपछि हामीले त्यसलाई सर्वसम्मतिबाट स्वीकार गऱ्यौँ र अब अहिले चाहिँ नि यो सम्पूर्ण मन वचन कर्मले केन्द्रित भएर तोकिएको मितिभित्र महाधिवेशन हुनुपर्छ। महाधिवेशन निष्पक्ष पारदर्शी र विधिसङ्गत ढङ्गले होस् भनेर हाम्रो ध्यान केन्द्रित हुनुपर्ने आवश्यकता छ। अहिले नै महाधिवेशन तोकेको समय हुन्छ हुन्न भनेर म प्रश्न आशंका उब्जाउन चाहन्न, किनभने सभापतिजीको त्यत्रो दृढता, पदाधिकारीहरूले प्रस्तुत गरेको प्रस्ताव, जबकि मैले पनि त्यसलाई चाहिँ संयोजन गर्नुपर्छ कि भन्ने पक्षमा हुँदै जसरी निर्णय भयो सर्वसम्मतिबाट, त्यो हामी सबैको साझा निर्णय हो। यसलाई कार्यान्वयन गर्नुपर्छ, कार्यान्वयन हुन्छ भन्ने मलाई लाग्छ। होइन अब हुन सक्दैन भने त्यसको निम्ति विकल्पहरू सोचौँ भनेर मैले भनेकै हो। अब त जब पदाधिकारी अथवा अफिसियल पक्षबाट प्रस्ताव प्रस्तुत भयो, सभापतिले त्यही मिति यहाँ हुनुपर्छ, त्यही मिति यहाँ हुन्छ भनिसकेपछि अब म विश्वस्त छु त्यही मिति यहाँ हुन्छ, हुनुपर्छ। यदि भएन भने अझ मैले त त्यहाँ के पनि भनेको छु भने हामीले त महाधिवेशनको मिति तोकेकै हो, गर्नु खोजेकै हो, भएन भनेर बहाना त खोजे होइन तपाईँहरूले। त्यस्तो भयो भने राम्रो हुन्न, होइन भनेदेखि हाम्रो पूर्ण सहयोग हुन्छ र हामीले के कस्तो सहयोग गर्नुपर्छ तयार छौँ भनेर भने हौँ। त्यस कारणले अब अहिले विश्वास गरौँ। तयारी चाहिँ कस्तो छ? अब तयारी भने चाहिँ नि अहिले पनि धेरै चिज अलमल छ। एकातिर संयोजन गर्नुपर्ने जुन छ निर्देशिका अनुसार संयोजन भएर टुङ्गो लाउनु पर्ने जिल्ला अझै पनि 14, 15, 16 कति जिल्ला बाँकी छ। र दोस्रो कुरा अब क्रियाशील सदस्यताको कुरामा हाम्रो गम्भीर रूपबाट मतभेद के भने नेपाली कांग्रेसको यत्रो लामो इतिहासमा धेरै विभिन्न पार्टीका नेताहरू नेपाली कांग्रेसमा प्रवेश गरे, तर प्रवेश गरे भरले त्यो उसले भनेको 5000 क्रियाशील सदस्य दिने, उसले भने 2000 दिने भन्ने कहिले भएन। जो राष्ट्रिय पहिचान बोकेका व्यक्तिहरू छन् ती राष्ट्रिय पहिचान बोकेका व्यक्ति केही सीमित सङ्ख्यालाई केन्द्रीय कार्य समितिबाट क्रियाशील सदस्यता दिइन्थ्यो। अरू त प्रक्रियागत रूपबाट नेपाली कांग्रेसको विधानले जुन उल्लेख गरेको छ त्यो उल्लेख गरेको अनुसार चाहिँ अन्तिम थलो भनेको गाउँपालिका वडा कार्य समिति नै हो। अहिले विधानमा जे उल्लेखित गरेको छ तदनुरूप हुनुपर्छ। यसरी व्यक्ति पछि फलानु प्रवेश गर्यो त्यसलाई यति भन्ने कुरामा हामी गम्भीर रूपले आपत्ति गरिरहेका छौँ। त्यो कुराहरू निस्किएको छ, त्यो टुङ्गो लाउनु पर्ने अझै बाँकी छ भनेदेखि अरू अब क्रियाशील सदस्यता सबभन्दा ठुलो नेपाली कांग्रेसभित्रको विवादित बन्ने विषय हो। त्यसलाई चाहिँ नि निष्पक्ष पारदर्शी ढङ्गबाट अब नरहरीजीको कमिटीले 13औं महाधिवेशनको बेलामा जो थानको ला थियो त्यो आउने 6 महिनाभित्र निर्णय गर्ने छानबिन गरेर भने त्यो त्यसै छ। कतिपय जिल्लाहरूमा चाहिँ नि गएको छ, कतिपय जिल्लामा थन्किएको छ। तर 5 वर्ष अगाडिदेखि तपाईँको कार्यकर्ताले चाहिँ पैसा तिरेका छन् क्रियाशील सदस्यताको निम्ति, अहिलेसम्म सदस्यता प्राप्त गरेका छैनन्। यस्ता धेरै स्थितिहरू छ। त्यसलाई चाहिँ नि संयोजन र छलफल गरेर टुङ्ग्याउनु पर्ने अझै बाँकी होइन। हेर्नुहोस् अब सुनिलजीको प्रवेशलाई हामी सकारात्मक र दृष्टिकोणले नै लिन्छौँ। कुनै पनि पार्टीका कोही पनि मान्छे काङ्ग्रेसभित्र प्रवेश गर्ने कुरा चाहिँ जहिले पनि स्वागतयोग्य हुन्छ र स्वागतै गर्छौँ हामी त्यसलाई। अब बाँकी रह्यो कुन शर्त कसरी भन्ने कुरा चाहिँ नि हामीलाई थाहा पनि छैन, त्यो त्यस्तो कुनै छलफल भएको छैन। तर उहाँको आगमनलाई हामी स्वागत गर्छौँ। किन पनि स्वागत गर्छौँ भने अब
उहाँको पिताजी उहाँको भिन्दै हिस्ट्रीमा कतिपय ठाउँमा इतिहासमा वाद विवादहरू पक्ष विपक्षहरू होलान्, तर समग्र रूपबाट पञ्चायतभित्रको एउटा उदार लोकतान्त्रिक पक्षलाई प्रतिनिधित्व गर्नुहुन्थ्यो र अहिले बहुदल आइसकेपछिको परिवेशमा त्यो पक्ष चाहिँ काङ्ग्रेसले संयोजन गरेर लानुपर्ने पक्षहरू हो वैचारिक रूपले पनि। त्यसकारणले उहाँको आगमनलाई हामी स्वागत गर्छौँ। अरू बाँकी कुन खालका कस्ता शर्तहरू, किनभनेदेखि अहिले त हामीले थाहै नपाइकन यति धेरै आमन्त्रितदेखि मनोनित केन्द्रीय सदस्यहरू छन्, थाहा पनि छैन। पुरानो चिनिया सिभा थाहा नभएको परिस्थिति छ। अहिले कुन मोडालिटिजमा कसरी सभापतिजीले गर्दै हुनुहुन्छ त्यो हामीलाई थाहा छ। वैचारिक दृष्टिकोणले पार्टीलाई विधिवत ढङ्गले, जस्तो के अरे विजय कक्षेदारजी पार्टी नै मर्ज गरेर आउनुभयो र उहाँ एउटा राष्ट्रिय पार्टी हो उहाँको, त्यसलाई एउटा मोडालिटी जुन गरियो दुईटा पार्टीको मर्जको बिचमा त्यो छुट्टै च्याप्टर हो, त्यसलाई छुट्टै ढङ्गले हेर्नुपर्ने हुन्छ। सुन तर यो अरू त्यसपछि जसरी चाहिँ नि गरिया छ, अब नेपाली काङ्ग्रेसको विधि विधानमा कतिवटा उपसभापति हुने हो, कतिवटा महामन्त्री हुने हो, अहिलेको विद्यमान विधान के हो, यी सबै चिजलाई चाहिँ नि कि त त्यो विधानलाई वस्तुगत परिस्थितिले अहिलेलाई सस्पेन्ड गर्ने बाटोमा जानु पर्यो, होइन भने एकपछि अर्को गरेर विधान मिच्दै गर्ने कुरा चाहिँ नि म जो भए पनि, जस्तो उपसभापति विजय कक्षेदारको नियुक्तिमा पनि म अत्यन्त नजिक छु विजयजीको है, तैपनि मैले असन्तुष्टि व्यक्त गरेको हुँ यसलाई, यो विधान विपरीत भयो भनेर। त्यसकारण अब त्यस्तै विधान विपरीत कुरा भयो भनेदेखि त्यो विधानलाई के त सच्यार गर्नु पऱ्यो, होइन भने मेरो असहमति रहन्छ नै। किनभने म विधिवत ढङ्गबाट अहिले दिने पद पनि विधानको व्यवस्थाभित्र पर्दैन, बाहिर जुन आइरहेको छ उहाँहरूलाई पहिला त के दिने हो त्यो थाहा नभइकन म यसमा टिप्पणी अब त्यो कुलचन्दजीले भन्ने भन्दा नि त्यो आएपछि केन्द्रीय कार्यसँग छलफल भएपछि मेरो दृष्टिकोण चाहिँ जे हुन्छ, लोकतन्त्र भने विधिको शासन हो। हामीले यत्रो ठुलो लोकतान्त्रिक आन्दोलन चाहिँ नि राणासँग महाराज तिम्रा खड्ग निशानाले होइन, कानुनले देश चल्नुपर्छ भनेर लडाइँ गऱ्यौँ। राजासँग पनि त्यही हो, विधिको भित्र तिमी पनि बस्नुपर्छ भनेर भन्दाखेरि यत्रो ठुलो लडाइँको यात्रामा यहाँ आइपुग्ने पार्टी आफूले बना विधिले आफैले पालना गर्दैन भने त्यो कति लोकतान्त्रिक हुन्छ, कति लोकतान्त्रिक हुँदैन, त्यसलाई छान्नुपर्ने चिज छ। त्यस कारण मेरो चाहिँ नि पार्टीभित्र विधिसङ्गत प्रक्रिया पद्धति पारदर्शी हाम्रो गतिविधिहरू हुनुपर्छ। त्यसमा कहाँ कति फिट इन हुन्छ त्यो बेला म आफ्नो पार्टी त्यस्तो त होइन। काङ्ग्रेस भनेको सबैलाई संयोजन गरेर लिएर जाने शक्ति हो। यसमा जो कोएजिभनेस छ, संयोजनको क्षमता छ, त्यसले सबैलाई संयोजन गरेर लिएर जान्छ। तर जहाँसम्म यी दुईजना साथीहरूलाई चाहिँ ठ्याक्कै महाधिवेशनको मुखमा महाधिवेशन घोषणा भइसकेपछि, साधारणतया त हाम्रो के छ भने यो निर्वाचनको बेलामा चाहिँ अनुशासनहीनताका कुरा भयो भने त्यही तत्कालै गर्नुपर्ने पनि जिल्ला स्तरको प्रोभिजन चाहिँ त्यो छ। तर अहिले आएर जसरी गर्यो त्यसमा म धेरै टिप्पणी गर्नुभन्दा नि म दुखित छु। होइन, नेतृत्वको तयारी भन्दा पनि पार्टीभित्र अहिले मैले देख्दाखेरि के छ भनेदेखि हामी सबै पार्टीभित्रका इमान्दार कार्यकर्ता हौँ। शेरबाजीसँग रहेका शेरबाजी लगायत उहाँहरू पनि आफ्नो ढङ्गले इमान्दार हुनुहुन्छ। हामीसँग भएका पनि सबै इमान्दार साथीहरू पार्टीलाई सशक्तता जीवन्तता दिएर अहिलेको चुनौती सामना गर्ने बनाऊ भन्ने हाम्रा दृष्टिकोण हुँदाहुँदै पनि अब सोचमा आफ्नो आफ्नो ढङ्गको छ। अहिले यत्रो लज्जास्पद पार्टीको पराजयपछि पनि जस्तो छ त्यस्तैबाट यथास्थितिबाटै पार्टी चल्छ र पार्टीलाई पुनर्स्थापन गर्न सकिन्छ भन्ने एउटा दृष्टिकोण छ। हामी होइन, अब यसलाई चाहिँ नि नीतिगत नेतृत्वगत संस्थागत संरचनागत रूपबाट आमूल परिवर्तन गरेर एउटा नयाँ वैचारिक पुनर्जागरण पार्टीभित्र आवश्यकता छ। र त्यसमा चाहिँ नि अहिले हिजो जस्तो गणेशमानजी पनि हुनुहुन्न, बिपीको या किसुनजी गिर्जाऊ कोही त छैन। हामी जति छौँ धेरै तहको समकालीन साथीहरू छौँ। त्यस कारणले पार्टीलाई को नीतिगत नेतृत्वगत संरचनागत सुधारका सँगसँगै पार्टी सामूहिक नेतृत्व र सहमतीय पद्धतिमा अगाडि बढ्नुपर्छ भन्ने दृष्टिकोण मेरो जहिले पनि सामूहिक नेतृत्व पद्धतिको पक्षमा हुँ। र अहिले झन् बढ्ता आवश्यकता छ, किनभने कसैले कसैलाई नेतै भनेर विश्वास गरेर हिँड्न सक्ने स्थिति छैन।
त्यो स्थितिमा अब दुईटा विचारधाराहरूमध्ये यसलाई चाहिँ नि आमूल सुधारको बाटोमा जानुपर्छ र हामीले स्वार्थविहीन सङ्कल्प गरेर 2079 को निर्वाचनमा नेपाली काङ्ग्रेसलाई पहिलो पार्टी बनाउनुपर्छ। किनभने हामीले 51 मा पराजय भोग्यौँ, 64 मा पराजय भोग्यौँ, 74 मा पराजय भोग्यौँ। हर पराजयपछि चाहिँ नि जसरी नेपाली काङ्ग्रेस पुनः स्थापित भएको छ त्यस्तै अहिले हाम्रो दायित्व सबभन्दा धेरै छ। कम्युनिस्ट सरकारको यति मनपरी तन्त्र, भ्रष्टाचार, विधिविहीनता र लोकतन्त्रको जामा लाएर संविधानको खास्रो ओढेर एकपछि अर्को निरङ्कुशता र एकदलीय पद्धतितिर गइरहेछ। त्यसलाई संरक्षण, सम्वर्धन र फेरि लोकतन्त्रलाई जीवन्त पार्ने पार्टी भने नेपाली काङ्ग्रेस मात्रै हो। अब यो पार्टीभित्र सुधारवादी आन्दोलनको निम्ति हामी स्वार्थविहीन सङ्कल्प गरौँ, जो भए पनि सहमतिबाट उठौँ। अब जहाँसम्म म आफै पनि त्यत्तिकै सक्षम दाबी गर्छु आफूलाई, अहिलेको लटमा जसले दाबी गरिरहेछ। म पनि उम्मेदवार हुँ, तर म के भनिरहेको छु भने हामीमध्ये जो हुनुपर्छ सहमति साथ गरौँ। मेरो पहिलो प्रयत्न चाहिँ त्यही रहन्छ, रहि पनि रहेछ। अब हेरौँ यो यात्रामा अगाडि बढ्दा बढ्दै कहाँ पुगिन्छ, के परिणाम आउँछ। त्यो पुस्ता नै असफल भए भन्ने कुरा म मान्दिनँ। मैले मेरै साथीहरू, हामी 6-7 जना जो साथीहरू छौँ, मैले नै धेरै उहाँहरूलाई कोअर्डिनेसन गर्ने प्रयत्न पनि गरेँ हुँ र अहिले पनि त्यत्तिकै गरिरहेको छु। मेरो उहाँहरूसँग प्रस्ताव हामीमध्ये जो जेमा सामूहिक नेतृत्वको प्रस्ताव गरौँ, जो जेमा हुन पनि तयार भएर चाहिँ नि एउटा मात्रै उम्मेदवारीको निम्ति तयार हौँ। हामी त्यस्तो परिस्थिति पर्दा 5 वटा पदाधिकारी छ, भोलि संसदीय दलको नेता उपनेतादेखि विभिन्न अपर्च्युनिटी हुन्छ। एउटा दृढ मानसिकता र के अरे निस्वार्थ रूपबाट हामी अगाडि बढौँ, सबैलाई भाग पुग्छ। अहिले सबैले सबै यहीँ बस्नुपर्छ भन्ने चाहिँ जुन पदमा बसिने हुन्छ। अब त्यहाँबाट नि हुँदैन भने हामी जो 7-8 जना छौँ, हामी स्टियरिङ कमिटी बनाएर बसौँ, यसलाई निर्देशित गर्नुको निम्ति सबै युवा पिँढीका 5 जना पदाधिकारी उठाउँ। मैले त्यो पनि प्रस्तावित गरेँ हो। र हिजै मात्रै जोगै जोगमा हो हुन्छ कुरा भए, विमलजी हुनुहुन्थ्यो, रामचन्द्रजी हुनुहुन्थ्यो, रामशरणजी हुनुहुन्थ्यो, मिनेन्द्रजी हुनुहुन्थ्यो। होइन, यसपालिको महाधिवेशन चाहिँ नि सर्वसम्मति गरेर चाहिँ नि गर्नु पर्यो भन्ने त्यहाँ प्रस्ताव गर्नुभयो विमलजीले। मैले एकदम राम्रो कुरा गर्नुभयो। भूतपूर्व पदाधिकारी र वर्तमान पदाधिकारी बाहेक एउटा सर्वसम्मत उम्मेदवार खोजौँ। होइन, सम्भावना हुने नहुने कुरा के भने म खुला छु, हरेक पक्षमा खुला छु। अब यो पक्षमा खुला हुँदै पनि आफ्ना शक्ति प्रदर्शन गर्ने हो भने हेर्नुहोस् कुलचन्द्रजी, मैले ग्रुप भनेर त बनाइनँ। किनभने यो गुणको आधारमा नै पार्टीभित्र यसको उसको भन्ने भन्दा नि सानातिना ग्रुपहरू चाहिँ नि बरु जिल्लामा भयो होला पहिला, अहिले त त्यो पनि कमै छ। रामशरणजी र मेरो एकीकृत भावना भइसकेपछि तैपनि अलिअलि होला। होइन भने देशव्यापी रूपले मैले को मान्छे कुन पक्ष हो भन्दा नि को मान्छेको कुन क्षमता र योगदान भन्ने दृष्टिकोणले नै हेरेँ। त्यसैले मेरो ग्रुपको दृष्टिकोणले अर्जुन नरसिंह ग्रुप भन्ने चाहिँ नि नदेखिया होला, तर व्यक्तिगत रूपले मेरो देशव्यापी रूपबाट भएका आफ्ना सम्बन्धहरूलाई मैले पनि परीक्षण गरेर अन्तिम रूपबाट हेर्छु को कति पानीमा छ, म पनि लड्छु चुनाव। होइन, यो खुइल्याउने प्रवृत्ति चाहिँ एकदम गलत प्रवृत्ति हो। एउटाले अर्कोसँग वैचारिक द्वन्द्व गर्छ भने म त्यसलाई हार्दिक स्वागत गर्छु। किनभने लोकतन्त्र भनेको वाद प्रतिवाद र संवादको प्रक्रिया हो। विभिन्न विचारहरूको घर्षण र मन्थनबाट निस्किने उपज नै लोकतन्त्र हो। त्यस कारणले आफ्ना विचार राख्ने कुरा त अहिले भर्खर मैले भने यथास्थितिवादी सोच राख्नेहरूले पनि यसको विकल्प छैन भन्ने देख्नुभयो होला। म यसको सुधार अनिवार्य छ भन्ने मान्छे यथास्थितिबाट चल्दैन भनिरहेछन्। जहाँसम्म कृष्ण सिटौलाजीको कुरा छ, म विश्वास साथ भन्न सक्छु कृष्ण सिटौला यथास्थिति विरोधी हो, नम्बर 1। र अहिलेको वस्तुगत परिस्थितिसँग उहाँले विभिन्न कारणवश चाहिँ नि अलिकति अलग देखिए भने हामी अन्तत्वगत एकै ठाउँ हुन्छौँ भन्ने कुरा म चाहिँ विश्वस्त छु। होइन, जानको निम्ति खुला छु म, तर जान सक्छु सक्दैन म भन्न सक्दिनँ। किनभने यो पार्टीको संस्कार र संस्कृति चाहिँ नि तपाईँलाई जिरेन्टोक्रेसी भन्ने थाहा छ, सबै पार्टीभित्र प्रतिस्पर्धा गराइदिए त्यसलाई बिर्सिसकेँ। त्यो क्लोज च्याप्टरतिर म फर्किन चाहन्न। तर म एउटा कुरा के भन्छु भने मैले त अहिले होइन, तपाईँहरू कहाँ रिपोर्टिङ आयो कि आएन, बाहिर के आयो थाहा छैन, जुन बेला भर्खर पार्टी हारेर पहिलो समीक्षाको बैठक हामी गर्दै थियौँ, त्यो बेला मैले भनेका सबै लामो हुन्छ म भन्न सक्दिनँ। तर के छ भनेदेखि हामी लज्जास्वरूपबाट पराजित भएका छौँ।
त्यो जिम्मेवारी हामीले बोक्नै पर्ने हुन्छ। त्यसै यो जिम्मेवारीमा सबभन्दा पहिलो व्यक्ति यो जिम्मेवारी बोक्नुपर्ने सभापति शेरबहादुर देउवा, दोस्रो जिम्मेवार बोक्नुपर्ने मान्छे डाक्टर शशाङ्क कोइराला महामन्त्रीको नाताले, तेस्रो जिम्मेवारी बोक्नुपर्ने मान्छे पदाधिकारी, त्यसमा पदाधिकारी जस्तै गरेर बस्ने रामचन्द्र पौडेल, र चौथो जिम्मेवारी बोक्ने मान्छे म जस्ता संसदीय समितिमा सदस्य भएका हामी होइन। अब त्यसैले यसलाई चाहिँ लाज नमानिकन हाम्रा गल्ती महसुस गरौँ र कार्यकर्ता र जनताको बिचमा हाम्रो यो गल्ती भएको छ, हामी त्यसलाई फेरि पुनरावृत्ति पार्टीभित्र हुन दिँदैनौँ। हामी सचिन्छौँ र यो हाम्रो जिम्मेवारी हो भनौँ, सभापति मात्रै लिनुहुन्न भने। त्यस्तोको निम्ति पार्टीभित्र सुधारको आवश्यकता छ। त्यो सुधारको नेतृत्व सभापतिजी तपाईँलाई भोट दिएको मैले, तपाईँले गर्नुहोस्, म तपाईँलाई साथ दिन्छु। होइन तपाईँले गर्न सक्नुहुन्न भने रामचन्द्रजी तपाईँ प्रतिपक्ष पार्टीभित्रको, तपाईँले नेतृत्व गर्नुहोस्, तपाईँलाई दिन्छु। तपाईँ पनि गर्न सक्नुहुन्न, युवकहरू 7 जनाको त्यो एउटा टिम बनाएर वक्तव्य आइरहेको थियो नि, तपाईँहरूमध्ये कसैले नेतृत्व दिनुहोस्, म भोलिन्टियरली साथ दिन्दै हाल्छु। तर यो दाइ र उदाइको पछि लागेर तपाईँहरू कति दिन टिक्नुहुन्छ त्यो मलाई थाहा छैन। त्यही बेला भनेको जस्तो के अरे शेरबहादुर रामचन्द्रजी शैलजाजीले पनि आरएसएस बनाउनु भयो, हामीले एकेजिबी बनाएर बस्यौँ। तर तिनलाई नेताहरूले टुटफुट गरेको छ, तपाईँहरू पनि एक ठाउँ बस्न सक्नुहुन्छ सक्नुहुन्न थाहा छैन, एक ठाउँ बस्नुहुन्छ भने म साथ दिन्छु भनेर त्यहाँ मसँग खुला छु। युवा नेतृत्वलाई अगाडि बढाउने कुरा त मेरो त 2-3वटा विकल्पहरूमध्ये एउटा विकल्प नै हो। तपाईँहरूको यो बाहिर जुन अभियान एउटा आइरहेको छ नि, यो सभा अहिले र अहिलेको म त कुलचन्दजी 70 माथिको सबै संरक्षक भएर बस्ने भन्ने प्रस्ताव चाहिँ नि सर्वसम्मतिबाट हुन्छ नि, म त्यसमा पनि सहमत छु। होइन प्रतिस्पर्धा हो भने प्रतिस्पर्धा गर्छु। त्यो खालको प्रस्ताव आफैले लगेको थियो होइन, आफैले लगे पनि हुन्छ, तर त्यो पारित नहुने कुरा ठिकै धेरै साथीहरूले उठाइसकेका हो। यो कुरा हाम्रो मिनेनजी गगनजीहरूले पनि धेरैचोटि उठाउनु होइन। हामीहरू चाहिँ यो पार्टीभित्र आमूल सुधारको हुनैपर्छ र गर्छौँ भन्ने दृढता साथ अगाडि बढेका छौँ। नेतृत्व तपाईँको के छ भनेदेखि हाम्रो त नेतृत्व नीतिगत नेतृत्वगत कार्यशैली सबैमा आमूल परिवर्तन न हाम्रो उद्देश्य र हाम्रो अहिलेको सङ्घर्ष हो। व्यक्तिगत रूपले त कोसँग के को जातीय दुश्मनी त छैन नि। व्यक्तिगत दृष्टिकोणले व्यक्तिगत दृष्टिकोणले हेर्नुहुन्छ भने बाल्य दोस्ती र बाल सखाको रूपमा त शेरबहादुरजी र रामचन्द्रजी पर्नुहुन्छ यहाँ मेरो चाहिँ। अनि त्यसपछि आयो भने रामचन्द्रजी नै पर्नु होला। होइन, अहिले जुन स्थितिबाट चलेको छ त्यो नीति त्यो नेतृत्वबाट चाहिँ नि पार्टीले सुधार गर्न सक्दैन। किनभने अहिले देश चाहिँ नि अत्यन्त ठुलो चाहिँ नि अन्तर्राष्ट्रिय द्वन्द्वको चपेटमा परिसकेको छ। यो छिमेकीहरूको द्वन्द्वको र अन्तर्राष्ट्रिय द्वन्द्वको चपेटमा जुन ढङ्गले परेको छ, त्यसले अत्यन्त गम्भीर परिणामहरू देख्न निम्त्याउन सक्छ। त्यसलाई नियन्त्रण गर्नको निम्ति, उत्तर दक्षिणसँग सन्तुलनको निम्ति, युरोप अमेरिकासँग सन्तुलनको निम्ति, नेपालभित्रका विभिन्न जाति भाषा र धर्मको सन्तुलनको निम्ति एउटै पार्टी छ, त्यो नेपाली कङ्ग्रेस हो, जसले सन्तुलित गरेर राष्ट्रमाथि आइपर्न सक्ने सम्भावित दुर्घटनालाई बचाउन सक्छ र लोकतन्त्र नै बचाउन सक्छ। अब त्यो अहिले जुन कमजोरी छ त्यसलाई त्यो कमजोरीलाई 14औं अधिवेशनले सच्याओस् र 14औं अधिवेशनले एउटा मार्गदर्शन गरोस् र सबै नसचिए पनि 14औं अधिवेशनबाट चाहिँ नि एउटा नयाँ रूप लिन्छ भन्ने कुरा म के विश्वास छु भने अब त कोही कसैको एकलौटी त हुँदैन नि। सबै पदाधिकारीको निर्वाचनपछि वर्तमान सभापति शेरबहादुर देउवालाई चुनौती दिनको लागि तपाईँहरूको समूहमा को हुन्छ? अहिले को हुन्छ भन्नु मलाई नसोध्नुहोस्, म हुन्छु। मैले अब सबैलाई संयोजन पनि गरेको छु, सबैसँग मेरो समान दूरी पनि छ, मलाई किन नगर्ने? अथवा नभए को हुने सबैले चाहिँ एउटा समन्वय गरौँ, जो पनि हुनसक्छ। अहिले त यस्तो देखिँदैछ कि जोसँग सोद्धा पनि म उम्मेदवार हो भन्ने अवस्था छ। कसरी एउटा होइन, तर मैले भनेको छैन, समन्वय गर्दा जो पनि हुनसक्छ। अब भएन भने म पनि हो, इच्छुक म पनि हो, मैले त्यति मात्रै भने। अब हेर्नुहोस्, अहिलेसम्मको पार्टीभित्रको परम्परा र मान्यता र पार्टीभित्रको मात्रै होइन, लोकतन्त्र भनेको त शाश्वत सत्य हो कि महाधिवेशन चाहिँ नि निर्वाचन के अरे महाधिवेशन मात्रै होइन, नेतृत्व छनौट पनि हो। महाधिवेशन दोहोऱ्याएर मिति तय भइसकेपछि
कुनै पनि नयाँ संयन्त्रहरू महाधिवेशन बाहेक अन्य प्रयोजनको निम्ति गठन गर्नु, विभागहरू पनि तपाईँको 28 विभागबाट 47 पुर्याइएको छ। महासमितिको निर्णयको मसी सुक्न नपाउँदै 27बाट 48 पुर्याउने कुरा भयो। अर्कोतिर भनेदेखि महाधिवेशन तय भइसकेपछि यो जुन ढङ्गले चाहिँ नि विभिन्न मनोनीतहरू नयाँ संयन्त्र निर्माण गर्ने कुरा छ, यो विश्वव्यापी रूपले लोकतान्त्रिक प्रचलन, मान्यता, सिद्धान्त र आदर्शलाई हेर्ने हो भने यो आचार संहिता विपरीत हो। र अर्को कुरा, विधानमा पनि 6 महिनाभित्र महाधिवेशनको 6 महिनाभित्र गर्नु भन्ने छ। 4 वर्षसम्म पनि नभएर 4 वर्षपछि म्याद थपिएपछि यो काम सुरु भयो। तपाईँलाई एउटा कुरा स्मरण गराउन चाहन्छु, सुशील कोइरालाले 3 वर्षभित्र विभाग गठन हुँदाखेरि अवैधानिक भयो भनेर अहिलेकै वर्तमान सभापतिले नमानेको हो। अस्ति भर्खरैको ताजा इतिहास छ। त्यसकारणले 3 वर्षमा गर्नुभयो उहाँले भन्दाखेरि यो कुरा चाहिँ के छ भने सर्वथा विधि विधान आचार संहिता विपरीत हो भन्ने हाम्रो त्यो गलत हो। त्यो गलत हो। त्यो अब त्यसमा म सबै साथीहरूबाट को सहभागी म पनि होला, तर व्यक्तिगत रूपले मैले केन्द्रीय समितिदेखि सार्वजनिक रूपबाट पनि त्यसमा असहमति जनाएकै हुँ। सहमति विधिभित्र हुनुपर्छ, विधि बाहिर होइन। सहमतिले विधि परिवर्तन गर्न सकिन्छ, तर सहमतिले विधि तोड्न पाइँदैन। त्यस कारण जे भएको छ त्यो गलत हो। मैले गलत भने पनि छु, तर त्यसको जिम्मेवार म पनि छु। होइन, हामीले सार्वजनिक रूपले पनि भनेका छौँ, फेरि भन्दैछौँ सामूहिक रूपबाट पनि, हाम्रा साथीहरू त्यसमा सहभागी नहुनुहोस्। हामी यो अहिले गठन भएका नयाँ संयन्त्रसम्म सहभागी हुँदैनौँ। राष्ट्रिय राजनीतिबाट काङ्ग्रेस असान्दर्भिक भादिन यो देशमा प्रजातन्त्र रहँदैन। त्यसैले असान्दर्भिक भएको छैन। हामीले प्रमुख प्रतिपक्षको रूपले जुन भूमिका गर्नुपर्ने त्यसमा निश्चित रूपबाट कमजोरी छ, कमजोरी भएकै छन्। यत्रो ठुल्ठुला भ्रष्टाचारका केसहरू भए, चाहे वाइट बडी भन्नुहोस्, चाहे न्यारो बडी भन्नुहोस्, चाहे चाहिँ के अरे 33 केजी सुन भन्नुहोस्, चाहे ओम्नी प्रकरणदेखि लिएर गएर सेक्युरिटी प्रिन्टिङदेखि बढी गण्डकीसम्मका, अथवा चाहिँ नि यो यति काण्डदेखि बालुवाटारका जग्गासम्मका जो यति धेरै अहिले भर्खर औषधि खरिद बिक्रीको सम्बन्धमा जुन व्यापक भ्रष्टाचारका कुरा आयो, त्यसलाई जति सशक्त र जीवन्त रूपले जनस्तरमा र संसदमा उठाउनु पर्ने, नउठेकै चाहिँ होइन, पार्टीले उठाएछ, तर त्यसमा कमजोर भयो भन्ने कुरा जो जनस्तरबाट उठेको छ, त्यसमा म पनि महसुस गर्छु त्यो भएको हो भन्दा। यसलाई प्रभावकारी बनाउनुपर्छ र व्यापक रूपबाट अहिले राष्ट्रिय रूपबाट भएको भ्रष्टाचार, महँगी, मूल्य वृद्धि, बेरोजगारीदेखि लिएर साउथ एसियाकै सबभन्दा करको भारबाट थिचिएको देशको रूपमा नेपाल छ। यी विषयलाई जनस्तरमा जति सशक्त गर्नुपर्थ्यो, अहिले त कोभिड-19ले गर्दा सकेनौँ। त्योभन्दा अगाडि पनि हामी आन्तरिक रूपबाटै रुमल्यौँ। त्यसलाई प्रभावकारी रूपले पर्छ भन्ने कुरामा कहीँ विमति छैन। र नेपाली काङ्ग्रेसलाई नेपाली जनताले 5 वर्ष प्रमुख प्रतिपक्षै भनेर जिम्मा दिए हो। कहीँ कुनैबाट पनि सत्ताको माखीसँगमा अल्मलिने, सौदाबाजी गर्ने काम भयो भने त्यो काङ्ग्रेसको निम्ति आत्महत्या हुन्छ। हामीले कुनै पनि ढङ्गबाट निष्कर्षै चाहिँ होइन, अल्झिनु हुन्न भन्ने चाहिँ मेरो दृढ धारणा हो।